Morning, everyone. Today we will discuss about two important topics: the Suez crisis, 1956, and the Palestine problem, 1948. First, the Suez crisis. You can see here in this map, this is Egypt, and you have Suez Canal here. This Suez crisis भनेको चाहिँ के रहेछ भनेदेखि चाहिँ यो जुन चाहिँ इजिप्टमा एउटा क्यानल छ, यो क्यानल है, इट वाज कन्स्ट्रक्टेड बाई अ स्विस कम्पनी. स्विस कम्पनीले कन्स्ट्रक्ट गरेको कारणले गर्दा चाहिँ यो क्यानललाई चाहिँ स्विस क्यानल भनेको है. र यो 1859 मा बनाउनु सुरु गरेर 1869 सम्म 10 इयर्स यसलाई बनाउनु लाग्यो है. र इट वाज ओन्ड बाई जोइन्ट ओनर छ यो कम्पनीको चाहिँ, यो क्यानलको चाहिँ जोइन्ट ओनर छ, यो चाहिँ हो फ्रान्स र इङ्ल्यान्ड. र प्रब्लम स्विस क्यानल चाहिँ के हो भन्दाखेरि चाहिँ अब पहिला तिमीले स्विस क्राइसिस त के छ भनेदेखि चाहिँ यु क्यान सी हियर यो इजिप्टमा प्रब्लम भएकोले चाहिँ यो स्विस प्रब्लम भनेको क्यानल रिलेटेड भएकोले गर्दा है. र प्रब्लम चाहिँ के रहेछ भनेदेखि चाहिँ इजिप्टलाई चाहिँ 1922 मा नै ब्रिटिसले इजिप्टलाई लिबरेसन, ब्रिटिस यो उयसबाट चाहिँ गभर्मेन्टले लिबरेसन दिएको. इजिप्ट गट इन्डिपेन्डेन्स इन 1922 है. र 1922 मा इजिप्टले इन्डिपेन्डेन्स पाएपछि चाहिँ, बट दिस इन्डिपेन्डेन्स विच दे गट इन 1922 वाज नट अ कम्प्लिट इन्डिपेन्डेन्स. इट वाज अ लिमिटेड इन्डिपेन्डेन्स है. एउटा मिनिङलेस छ है. इन्डिपेन्डेन्स छ तर इट इज यो सोभरेन्टी भन्ने यसको टोटल छैन. किनभनेदेखि ब्रिटिसले रिजर्भ द राइट टु किप देयर फोर्सेस इन स्विस क्यानल है. फोर्सेस उनीहरूले यहाँ राख्छु भन्यो फर द प्रोटेक्सन अफ स्विस क्यानल एन्ड फर द प्रोटेक्सन अफ द फरेन पिपल लिभिङ इन इजिप्ट. र त्यही कारण चाहिँ यो दुईटा कारणले गर्दाखेरि चाहिँ इजिप्ट र ब्रिटेनको रिलेसन बिग्रिँदै गयो. दे वर नट ह्याप्पी. दे ह्याड लिमिटेड फ्रिडम, किनभने तिनीहरूको सोभरेन्टी नै थिएन है. र इन 1954 मा चाहिँ प्रेसिडेन्ट गामाल अब्दुल नासेर, he became the first prime minister of Egypt in 1954, and in 1956 he became the president of Egypt. र जस्तो गामाल अब्दुल नासेर आउँछ उसको रिलेसन विथ ब्रिटेन जुन चाहिँ थियो यो झन् बिग्रेर जान्छ है. किन कारण क्लियर थियो, किनभने ब्रिटिसहरूले दो इजिप्ट वाज गिभन इन्डिपेन्डेन्स है, ब्रिटिस ह्याड केप्ट देयर फोर्सेस इन इजिप्ट. उनीहरूले फोर्स ब्याक गरेन. त्यही कारण एन्ड दे डिड नट वान्ट यो ब्रिटिस इन्टरफेरेन्स चाहँदैन थियो. दे वान्टेड कम्प्लिट फ्रिडम है. त्यही कारण फोर्स चाहिँ त्यहाँनिर राखेको कारणले गर्दाखेरि चाहिँ यो प्रेसिडेन्ट जुन चाहिँ गामल अब्दुल नासेर हुनुहुन्छ उसले चाहिँ फोर्स नचाहँदाखेरि चाहिँ द्याट फर द वर्सन द रिलेसन बिट्विन इजिप्ट एन्ड ब्रिटेन. र अर्को चाहिँ के थियो भनेदेखि त पब्लिक ओपिनियन वाज अगेन्स्ट द ब्रिटिस अकुपेसन अफ स्विस क्यानल है. यहाँनिर ट्रुप्स राखेको पनि यो इजिप्टको पपुलेसनले अपोज गर्यो. र एकदम पब्लिक प्रेसर हुँदाखेरि चाहिँ द अनविलिङ ब्रिटिस ह्याड टु किप देयर फोर्सेस ब्याक, ह्याड टु विथड्र देयर फोर्सेस ब्याक है. र फोर्सेस ब्याक गरेपछि चाहिँ उसको रिलेसन झन् बिग्रेर जान्छ, ब्रिटेन र इजिप्टको रिलेसन है. र यो स्विस क्यानल यहाँनिर तपाईँले हेर्नु हुँदैछ, स्विस क्यानल देख्नु हुँदैछ है. यो क्यानल अघि नै मैले भनिहालेँ, इट इज 120 किलोमिटर्स माइल्स लङ क्यानल है. र किन चाहिँ इम्पोर्टेन्ट छ यो क्यानलको भन्दाखेरि चाहिँ पहिला चाहिँ तपाईँले इन्डियाबाट सपोज बम्बेबाट तपाईँ ब्रिटेन इङ्ल्यान्ड पुग्नुको लागि सिपमा है, तपाईँ पहिला यहाँबाट यो इन्डियन ओसनमा हुँदै है, यहाँनिर यो केप अफ गुड होप हुँदै यहाँनिर है, यताबाट एटलान्टिक ओसन हुँदै तपाईँ माथि इङ्ल्यान्ड लन्डन पुग्नुहुन्थ्यो. त्यसको लागि चाहिँ 19,000 है, 19,800 किलोमिटर्स लामो दूरी थियो. र जब स्विस क्यानल बनाएपछि चाहिँ यहाँबाट बम्बेबाट आएर चाहिँ यिनीहरू यता यो केप अफ गुड होप अफ्रिकाहरू तलपट्टिबाट एटलान्टिक ओसनबाट नगएर चाहिँ सिधै यहाँबाट जाँदाखेरि चाहिँ यसले चाहिँ 11,600 मा
किलोमिटरमा त्यो दूरी कम्प्लिट गर्नु थाल्यो अब झन्डै तपाईको 8200 किलोमिटर चाहिँ यिनीहरूलाई फाइदा हुँदै थियो स्विज क्यानल बनाएर चाहिँ है इन टर्म्स अफ डेज हेरौँ भनेदेखि हामीले झन्डै 23 डेज नै सर्ट हुँदै थियो र दिस वाज द इम्पोर्टेन्स अफ द स्विज क्यानल है र यो इम्पोर्टेन्स हुँदाखेरि चाहिँ अब अब्दुल नासेर गामल अब्दुल नासेर अघि मैले भनिहालेँ है 1956 मा प्रेसिडेन्ट हुनुभयो इजिप्टको है ही वान्टेड इन्टरनल रिकन्स्ट्रक्सन इकोनोमिक रिकन्स्ट्रक्सन अफ इजिप्ट इजिप्टको इकोनोमी रिभाइभ गर्न चाहन्थे स्ट्रङ बनाउन चाहन्थे है र फर द्याट ही निडेड टु कन्स्ट्रक्ट अ ड्याम इन लोवर नाइल एउटा ड्याम बनाउनु थाल्यो रिभर नाइल छ है तपाईँलाई थाहै छ तिमीहरूलाई कि इजिप्ट चाहिँ एउटा डेजर्ट कन्ट्री हो र थ्रु द हार्ट अफ इजिप्ट फ्लोज अ रिभर कल्ड रिभर नाइल है र त्यो रिभर नाइलमा चाहिँ ड्याम बनाउन चाहन्थ्यो अब्दुल नासेरले है र यो ड्याम बनाउँदाखेरि चाहिँ इट कुड ब्रिङ मोर डेजर्ट ल्यान्ड अन्डर कल्टिभेसन है र इलेक्ट्रिसिटी पनि जेनेरेट गर्नु थाक्थ्यो फर द इन्डस्ट्रिजहरू बनाउनु लागि त्यो इन्डस्ट्रिजहरूलाई इलेक्ट्रिसिटी सप्लाई गर्नुको लागि पनि त्यो ड्यामले हेल्प गर्थ्यो बट इट वाज अ भेरी भेरी कस्टली प्रोजेक्ट त्यो ड्याम जुन चाहिँ बनाउँदैछ अब्दुल नासेर बनाउनु जाँदै थियो इट वाज अ कस्टली प्रोजेक्ट है र पोर कन्ट्री लाइक इजिप्ट है कुड नट एफोर्ड टु कन्स्ट्रक्ट द ड्याम $1 million रुपियाँ त्यहाँनिर लाग्दै थियो खर्च लाग्दै थियो है र इनिसियली युएसए र 1955 मा चाहिँ युएसए र तपाईँको इङ्ल्यान्डले दे प्रमिस टु गिभ लोन है लोन इजिप्टलाई दिन्छौँ हामी त्यो फर द कन्स्ट्रक्सन अफ ड्याम भनेर भन्दा तर विदिन अ इयर दे विड्रु द प्रमिस लोन जुन चाहिँ लोन हामी दिन्छौँ त्यसको लागि त थुप्रै पैसा चाहिन्थ्यो है रिक्वायर्ड थुप्रो अमाउन्ट अफ मनी त्यही कारण युएसए र इङ्ल्यान्डले चाहिँ लोन दिन्छु भन्दैछ तर 1 वर्ष बित्दा नबित्दै नै दे विड्रु लोन है अब लोन विड्रु यिनीहरूको रिलेसन बिग्रेको कारण चाहिँ यो पनि हो है लोन दिनु चाहिएन अब किन चाहिँ 1 वर्षमै युएसए एन्ड इङ्ल्यान्ड है दे डिक्लाइन देयर प्रमिस भन्दाखेरि चाहिँ अब इजिप्टको रिलेसन चाहिँ रसियासँग अलिक क्लोज हुँदै जाँदै थियो है नजिक हुँदै जाँदाखेरि के भयो भनेदेखि चाहिँ अब उनीहरूले के एप्रिहेन्सन पनि थियो भनेदेखि चाहिँ यो दुईटा कन्ट्रिजको के एप्रिहेन्सन थियो भन्दाखेरि चाहिँ यो इजिप्टले चाहिँ वेस्टर्न इन्ट्रेस्ट है यो इजिप्टमा वेस्टर्न इन्ट्रेस्टको अगेन्स्टमा काम गर्दैछ र यसको रिलेसन विथ रसिया इज गेटिङ क्लोजर भन्ने खाले एप्रिहेन्सन थियो र फेरि के भयो भनेदेखि इजिप्टले मोडर्न वेपन्स चेकोस्लोभाकिया रसियन वेपन्स है आर्म्स एन्ड एम्युनिसन चाहिँ रसियन आर्म्स एन्ड एम्युनिसन थ्रु चेकोस्लोभाकिया किन्दाखेरि चाहिँ अब यिनीहरूको रिलेसन चाहिँ बिग्रेर जाँदा चाहिँ दे डेक्लाइन देयर प्रमिस्ड लोन जुन चाहिँ लोन दिन्छु भनेको थियो है यो आसवान ड्याम बनाउनु लागि त्यो चाहिँ यिनीहरूले डेक्लाइन गर्यो र अब यो डेक्लाइन गर्दाखेरि चाहिँ अब्दुल गामेल नासेर जो चाहिँ प्रेसिडेन्ट हुनुहुन्थ्यो नासेरले चाहिँ यो जुन चाहिँ स्विज क्यानल थियो यसको मैले अघि भनिहालेँ जोइन्ट अनर थियो है इङ्ल्यान्ड र यो फ्रान्स चाहिँ जोइन्ट अनर हो यिनीहरूको है र यो जोइन्ट अनर हुँदाखेरि चाहिँ अब यिनीहरूले पैसा नदिने हुँदाखेरि चाहिँ अब के भयो भनेदेखि चाहिँ इजिप्टलाई चाहिँ नासेरले चाहिँ यसलाई नेसनलाइज गरिदियो अब अघि चाहिँ प्राइभेट प्रपर्टी थियो नेसनलाइजेसन भनेको चाहिँ अब चाहिँ नाउ इट बिकेम अ प्रपर्टी अफ द नेसन इजिप्टको प्रपर्टी भयो किनभने उसलाई त त्यो फाइनेन्स गर्नु थियो त्यो ड्याम बनाउनु लागि है आसवान ड्याम बनाउनु लागि ही ह्याड टु फाइनेन्स द्याट ड्याम ही रिक्वायर्ड मनी एन्ड टु कम्प्लिट द्याट ही नेसनलाइज द यो स्विज क्यानल यो क्राइसिस अब स्विज क्यानल नेसनलाइज गर्दाखेरि चाहिँ अब के भयो भनेदेखि यिनीहरूको जुन चाहिँ लिक्विडेटिभ प्रफिट यिनीहरूले पाउँदै थियो त्यहाँबाट है ब्रिटेन एन्ड फ्रान्स दे वर गेटिङ ह्युज लट अफ मनी लिक्विडेटिभ प्रफिट दे वर गेटिङ फ्रम द क्यानल नाउ द्याट वाज स्टप्ड है र त्यो अब नपाउँदाखेरि चाहिँ यिनीहरू त फाइनेन्सियल क्राइसिस हुनु थाल्यो र दे डिक्लेयर्ड है ब्रिटेन र फ्रान्स डिक्लेयर्ड दिस नेसनलाइजेसन अफ स्विज क्यानल एज अ डिजास्टर र डिजास्टर हो भनेर यिनीहरूले डिक्लेयर गर्छ अब के हुन्छ भनेदेखि चाहिँ अब यो इजिप्टलाई चाहिँ यिनीहरूले लेसन टिच गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यति बेलाको एन्टोनी एडन वाज द प्राइम मिनिस्टर अफ ब्रिटेन एन्ड सिक्रेटली उसले अलायन्स गर्छ फ्रान्स र इजरायल पनि
त्यति बेला न्युली कन्ट्री इजरायल पनि थियो यिनीहरू गर्छ कि एकदम फोर्सफुल एउटा लेसन चाहिँ इजिप्टलाई सिकाउनुपर्छ भन्दाखेरि है र त्यो हुँदाखेरि चाहिँ अब वार चाहिँ कसरी स्टार्ट हुन्छ भनेदेखि चाहिँ इजरायलले चाहिँ यो तपाईँको 1956 मा चाहिँ इजरायलले इजिप्टमाथि अट्याक गर्छ इन्भेड गर्छ है इजरायल इन्भेडेड इजिप्ट इन 1956 त्यहाँ सँगसँगै इजरायल गट द सपोर्ट अफ इङ्ल्यान्ड एन्ड फ्रान्स है र इङ्ल्यान्ड एन्ड फ्रान्सले पनि फेरि इन्भेड गर्छ तर अब दिस वाज फर द फर्स्ट टाइम युएसए र रसियाले चाहिँ फेरि त्यसको अपोज गर्छ है दे वेन बिकज पब्लिक ओपिनियन नै वाज अगेन्स्ट द एग्रेसन है त्यो इन्भेजनको अगेन्स्टमा थियो पब्लिक ओपिनियन द्याट्स वाइ युएसए र युएसएसआर जोइन्टली अपोज दिस त्यो यो फ्रान्स र यो के पो इङ्ल्यान्डको एग्रेसन अगेन्स्ट इजिप्ट वाज अपोज्ड है र दे रिक्वेस्टेड द युनाइटेड नेसन्स है दे मुभ्ड रेजुलेसन टु द युनाइटेड नेसन्स र युनाइटेड नेसन्सले चाहिँ त्यति नै बेला अर्डर देम टु सिज फायर है सिज फायर वाज कन्क्लुडेड यो दुईजनालाई देयर फोर्सेस वेयर विथड्रन है इजरायलले पनि आफ्नो फोर्सेस चाहिँ विथड्र गर्छ है विथड्र गरेर चाहिँ त्यसरी चाहिँ युएन इन्टरभेन्सन भएर मात्रै यो जुन चाहिँ स्विज क्राइसिस वाज एभर्टेड यो जुन चाहिँ स्विज क्राइसिस थियो त्यो चाहिँ केम टु एन एन्ड है र अब यो स्विज क्राइसिसको इम्पोर्टेन्स चाहिँ हामी हेर्दाखेरि के पाउँछौँ भनेदेखि चाहिँ यो जुन चाहिँ इङ्ल्यान्ड एन्ड फ्रान्स थियो है वेस्टर्न कन्ट्रिज है को इन्फ्लुएन्स यो जुन चाहिँ मिडल इस्टमा थियो यु क्यान सी है कन्ट्रिजहरू इजिप्ट यहाँ छ इजरायल के भन्छ जर्डन यहाँ छ सिरिया यहाँ छ लेबनन यहाँ छ है यो जुन चाहिँ यिनीहरू सबैलाई चाहिँ तपाईँको यिनीहरू सबैलाई चाहिँ अरेबियन कन्ट्रिज भन्छ है यो यिनीहरूको पपुलारिटी इन अरेबियन कन्ट्रिज गट डिमिनिस्ड भेरी ऱ्यापिडली एकदम यिनीहरू अनपपुलर हुन थाल्यो अब यो अरेबियन कन्ट्रिजमा बिकज अफ दिस क्राइसिस दिस एग्रेसन है र अर्को चाहिँ अब जुन चाहिँ नासिर थियो गामल अब्दुल नासिर हि बिकेम ए वर्ल्ड फिगर जुन प्रकारले उसले ट्याकल गर्यो सिचुएसनलाई यो इजिप्सियन यो स्विज क्राइसिसमा हि बिकेम अ नेसनल फिगर र दिस वाज द एन्ड अफ द टपिक द स्विज क्राइसिस